हामी सेल बायोलोजी कुरा गरौँ. सो सेललाई द युनिट अफ लाइफ पनि भन्छौँ. के भन्छौँ त? द युनिट अफ लाइफ पनि भन्छौँ हामी सेललाई. सो तिमीहरूलाई थाहा नै होला. सो सेललाई हामी युनिट अफ लाइफ किन भन्छौँ भन्दाखेरि चाहिँ सेल चाहिँ हाम्रो स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ हो. पहिला हाम्रो फर्स्ट पोइन्ट. सो फर्स्ट पोइन्ट के छ त? हाम्रो स्ट्रक्चरल. सो सेल भनेको स्ट्रक्चरल एन्ड फङ्सनल. सो स्ट्रक्चरल एन्ड फङ्सनल कुरा. सो वाट इज स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ? यो भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो बडीको स्ट्रक्चर बनाएको र हाम्रो बडीको जति पनि फङ्सन्सहरू भइरहेछ हो. यो दुइटै केले गर्छ त? हाम्रो सेलले गर्छ. यो दुइटै केले गर्छ त? हाम्रो सेलले नै गर्छ. सो हाम्रो बडीको स्ट्रक्चर भयो र हाम्रो बडीको फङ्सनल जति पनि कुराहरू छ, जस्तै हाम्रो डाइजेसन भइरहेछ या जेसुकै भइरहेछ नि, त्यो सबै के हो त? हाम्रो कसले गर्छ त? सेलले गर्छ. सो यहाँसम्म बुझेको छौ होइन? ल अब हेर, यो सेल कसले डिस्कभर गरे हो? सो डिस्कभर कसले गरे हो? सो डिस्कभर गरेको हाम्रो रोबर्ट हुकले. कसले? रोबर्ट हुकले इन 1665. यो पोइन्ट पनि याद राख. अब हेर, अब तिमीहरूले के बुझ्नुपर्छ त? अब तिमीहरूले एउटा प्लान्ट सेलको बारेमा बुझ. सो पहिला प्लान्ट सेलको बारेमा बुझौँ. सो प्लान्ट सेलमा के हुन्छ? सो प्लान्ट सेलको मेन पोइन्ट म यहाँ लेखिदिन्छु. मेन सेल वाल हुन्छ प्लान्ट सेलमा. के हुन्छ त? सेल वाल प्रेजेन्ट हुन्छ प्लान्ट सेलमा. सेल वाल प्रेजेन्ट हुन्छ. सेकेन्ड कुरा, सेन्ट्रोजोम एब्सेन्ट हुन्छ. जहाँबाट क्वेसन आउँछ त्यो मात्र भनिदिइरहेको छु है म. सो सेन्ट्रोजोम एब्सेन्ट हुन्छ, यो कुरा क्वेसन आइरहेको हुन्छ. कन्टेन्स प्लास्टिड हुन्छ. के हुन्छ त? प्लास्टिड्सहरू हुन्छ. र अर्को कुरा के हो त? सिङ्गल लार्ज भ्याक्युल हुन्छ. सो भ्याक्युल चाहिँ सिङ्गल लार्ज भ्याक्युल हुन्छ. सो यति कुरा याद राख्ने ल. ओके, सो तिमीहरूले प्लान्ट सेलमा यो चारवटा कुरा चाहिँ तिमीहरूले यहाँबाट क्वेसन आउँछ. अब एनिमल सेलको क्वेसन कहाँबाट आउँछ? एनिमल सेलको क्वेसन कहाँबाट आउँछ भन्दाखेरि चाहिँ हेर, एनिमल सेलमा म पोइन्ट्सहरू भन्छु. सेल वाल हुँदैन, नो सेल वाल भनेर याद राख्ने है त. अनि अर्को कुरा चाहिँ सेन्ट्रोजोमा हुन्छ. यसमा सेन्ट्रोजोम प्रेजेन्ट. त्यसपछि के हुन्छ भन त? त्यसपछि हुन्छ डु नट ह्याभ प्लास्टिड. प्लास्टिडहरू यसमा हुँदैन. र नेक्स्ट अर्को पोइन्ट के हुन्छ त? फ्यु स्मल भ्याक्युल्स हुन्छ. सो यति पोइन्ट चाहिँ तिमीहरूले प्लान्ट सेल र एनिमल सेलको याद राख्नुपर्छ. यो बुझ्यो कि बुझेनौ? यहाँसम्म बुझेको छौ? ल ओके. सो तिमीहरूले यो सेल, एनिमल सेल र प्लान्ट सेल बुझ्यौ. अब तिमीहरूले बुझ्नुपर्छ अर्को प्रोक्यारियोटिक सेल र अर्को हुन्छ के त? युक्यारियोटिक सेल. सो यो पनि हाम्रो सेलको न्युक्लियसको आधारमा छ. के हुन्छ त? न्युक्लियसको आधारमा छ. न प्रोकेरियोटिक सेलको एक दुईवटा पोइन्ट तिमीहरूलाई थाहा हुनुपर्छ. जहाँबाट चाहिँ हाम्रो क्वेसन आउँछ, त्यो पोइन्टहरू तिमीहरूलाई थाहा हुनुपर्छ. फर्स्ट भनेको वेल्ड डिफाइन्ड न्युक्लियस हुन्छ. प्रोकेरियोटिकमा वेल्ड डिफाइन्ड न्युक्लियस के हुन्छ त? एब्सेन्ट हुन्छ. के हुन्छ त? एब्सेन्ट हुन्छ. वेल्ड डिफाइन्ड न्युक्लियस चाहिँ हुँदैन. सेल ल्याक्स सेल अर्ग्यानल्स. सेल अर्ग्यानल्स पनि हुँदैन खासै. ल अर्को तिमीहरूले याद राख्नुपर्ने कुरा भनेको सिङ्गल सर्कुलर र डबल स्ट्रान्ड डिएनए हुन्छ. यो एकदमै मेन पोइन्ट हो. यहाँबाट क्वेसन सोधिरहेको हुन्छ. ल र अर्को चाहिँ के हुन्छ त? 70S टाइप अफ राइबोजोम हुन्छ. सो राइबोजोम कति दुई टाइपको हुन्छ, एउटा 70S टाइप अनि एउटा चाहिँ हाम्रो 70S र 80S हुन्छ क्या र होइन, आई डोन्ट नो, म बिर्सिरहेको छु. तर यसमा चाहिँ राइबोजोम चाहिँ 70S हुन्छ. सो एस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एसको फुल फर्म चाहिँ सेडबर्ग कन्स्ट्यान्ट हो. सेडबर्ग भन्छ होइन. अब यो सेडबर्ग भनेको यो तिमीहरूले अहिले बुझ्नु पर्दैन. बस 70S टाइप अफ राइबोजोम हुन्छ भनेर याद राख है त. सो राइबोजोम र एउटा इक्जाम्पल म भनिदिन्छु, जुन चाहिँ हाम्रो ब्याक्टेरिया भन्नेबाट चाहिँ क्वेसन आइरहेको हुन्छ. सो यही ब्याक्टेरियामा चाहिँ कुन कस्तो खालको सेल हुन्छ भनेर सोधिरहन्छ. सो यो बुझ्यो प्रोकेरियोटिक सेलको? मलाई फटाफट लेखिदिइरहेको छु है. सम्झे कि नै सम्झे इतना अभी तक? प्रोकेरियोटिक सेल सम्झे भने भन. अनि म ल सम्झेँ सबैले बुझिसकेँ. ल ओके, सो नाउ अब म युक्यारियोटिक सेलतिर लान्छु. सो वाट इज युक्यारियोटिक सेल? युक्यारियोटिक सेल भनेको वेल डिफाइन्ड
न्युक्लियस इज प्रेजेन्ट, वेल डिफाइन्ड न्युक्लियस इज प्रेजेन्ट. सो वेल डिफाइन्ड न्युक्लियस प्रेजेन्ट हुन्छ. नेक्स्ट कुरा तिमीहरूलाई थाहा हुनुपर्ने भनेको मेम्ब्रेन बाउन्ड अर्ग्यानेलहरू हुन्छ. सो अर्ग्यानेल्सहरूमा पनि मेम्ब्रेनले घेरेको हुन्छ. सो मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स हुन्छ. के हुन्छ त, मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्स हुन्छ. त्यसपछि तिमीहरूलाई के याद राख्नुपर्छ त, डिएनए इनसाइड क्रोमोजोम. सो क्रोमोजोममा हुन्छ है डिएनए इज प्रेजेन्ट. र अर्को यसको इक्जाम्पल जस्तो के हो त, हाम्रो प्लान्ट्स र एनिमल्स, प्लान्ट्स र एनिमल्ससँग चाहिँ हाम्रो युक्यारियोटिक सेल हुन्छ. सो यति कुरा याद राख्नुपर्छ. अब तिमीहरूले याद राख्नुपर्छ सेल थ्योरी. सेल थ्योरीबाट पनि क्वेसन्स आउँछ. ओके, सेल थ्योरीबाट तिमीहरूलाई कसले के क्वेसन सोध्छ, एउटा चाहिँ हाम्रो प्रपोज्ड बाई, प्रपोज्ड बाई. सो प्रपोज्ड बाई कसले कसले गर्यो भने त, प्रपोज्ड बाई को हो त, स्क्लेडियन एन्ड सन. सो स्क्लेडियन र सनले दिएको हो होइन, तिमीहरूलाई थाहा छ कि छैन, बुझ्यौ. र इन कतिमा त, हाम्रो 1839 गराएको, कसले त, कहिले त 1839 गराएको. र यसलाई मोडिफाइड पनि गराएको थियो है. सो मोडिफाइड बाई भनेर सोध्यो भने चाहिँ रुडोल्फ भिर्जोले. सो यसमा सर्टेन के गल्तीहरू थियो र त्यसलाई मोडिफाई गर्यो रुडोल्फ भिर्जोले. सो यो पनि याद राख. सो यति याद राखे पुग्छ. अब तिमीहरूलाई यसमा स्टेट्स याद राख्नुपर्छ. सो यसको भनेको सेल थ्योरीले के भन्छ त, सो सेल थ्योरीले के भन्छ त, हाम्रो सेल थ्योरीले के भन्छ त, हाम्रो सेल थ्योरीले मेन फर्स्ट पोइन्ट के भन्छ त, अल अल लाइफ फर्म्स आर मेड अप अफ सेल. सो जति पनि लाइफ फर्म्स छ त्यो सबै सेलले बनेको हुन्छ. केले बनेको हुन्छ त, सेलले बनेको हुन्छ. र अर्को पोइन्ट के भन्छ त, सेल एराइज फ्रम प्रि एक्जिस्टिङ सेल. सो जति पनि सेल निक्लिन्छ नि त्यो पहिल्यैदेखि, भनेको बच्चा कहाँबाट निक्लिन्छ त, मान्छेबाटै निक्लिन्छ. सो मान्छे मान्छेबाट निक्लिन्छ, त्यस्तै सेल सेलबाट निक्लिन्छ है त. सो प्रि एक्जिस्टिङ सेल, यो पोइन्ट पनि याद राख. र एउटा लास्ट पोइन्ट के याद राख त, सेल इज स्ट्रक्चरल एन्ड सेल इज स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ. सो फङ्सनल युनिट अफ लाइफ. ओके ल, सो ह्यान्ड राइटिङ म यसरी नै लेखिरहेको छु होइन, त्यो केही फरक पर्दैन होला, ह्यान्ड राइटिङहरू त त्यस्तो केही फरक पर्दैन. ल, सो यति पोइन्ट भयो. अब तिमीहरूले एउटा लास्ट के याद राख्नुपर्छ त, अब सेल अर्ग्यानेल्सहरूको बारेमा. अब म यहाँ सेल अर्ग्यानेल्सहरूको बारेमा भन्छु. सो अब यहाँ म सेल अर्ग्यानेल्सको बारेमा भन्छु, टक्क ध्यान दिएर सुन. ल, ओके. सो फर्स्ट पोइन्ट के छ, सो फर्स्ट हामी इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा कुरा गरौँ. सो इन्डोप्लाज्मिक रेटिकुलम मेन पोइन्ट जहाँबाट क्वेसन आउँछ त्यो मात्र भन्छु. इन्डोप्लाज्मिक रेटिकुलम, सो इन्डोप्लाज्मिक रेटिकुलमले के भन्छ भन्दाखेरि चाहिँ, इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ रफ इआर दुईवटा, इन्डोप्लाज्मिक रेटिकुलमलाई हामी सर्ट फर्ममा इआर पनि भन्छौँ. इन्डोप्लाज्मिक रेटिकुलम दुई टाइपको हुन्छ, एउटा रफ इन्डोप्लाज्मिक रेटिकुलम र एउटा स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम, दुई टाइपको भयो, बुझ्यौ. अब रफ इन्डोप्लाज्मिक रेटिकुलमले को फङ्सन के हो त्यो बुझ्नुपर्छ तिमीहरूले. सो यसले के भन्छ त, मेक्स प्रोटिन एन्ड स्टेरोइड्स. सो प्रोटिन र स्टेरोइड्स बनाउँछ. र स्मुथ रन्ड रेडि इन्डोप्लाज्मिक रेटिकुलमले चाहिँ हाम्रो के बनाउँछ त, मेक्स प्रोटिन. सो प्रोटिन मात्र बनाउँछ. सो यति कुरा याद राख. अब म तिमीहरूको अलिकति यहाँ कुराहरू हेरौँ होइन. सो हेर, तिमीहरू अलिकति क्लासमा ध्यान दियो है, मैले जे पाइ त्यही कुरा गरेको सोधेर सुनिरहेको छु. हामी लास्टमा फर्महरूको बारेमा कुरा गर्छौँ, पहिला हामी पढौँ, पढ्नमा ध्यान दियो, मैले पढाइरहेको छु, टक्क रिभिजन गर. ल, सो यो कुरा भयो. सो स्मुथ र रफको बारेमा बुझ्यो. सेकेन्ड नम्बरमा तिमीहरूले गल्की बडिजको बारेमा बुझ्यो. गल्की बडिज, सो गल्की बडिजको काम के हो, वाट इज गल्की बडिज. सो गल्की बडिजले के गर्छ त, हाम्रो सिन्थेसिस एन्ड सक्रिसन अफ इन्जाइम. सो इन्जाइम सेक्रिसन र हाम्रो सिन्थेसिसको काम चाहिँ हाम्रो कसले गर्छ त, गल्की बडिजले, बुझ्यौ. तिन नम्बरको तिमीहरूले बुझ्नुपर्छ माइटोकोन्ड्रियाको बारेमा. वाट इज माइटोकोन्ड्रिया? सो फर्स्टमा तिमीहरूले के बुझ्नुपर्छ त, माइटोकोन्ड्रिया चाहिँ हाम्रो साइट अफ सेलुलर रेस्पिरेसन. सो रेस्पिरेसन भनेको इनर्जी फर्मेसन, रेस्पिरेसन भनेको एटिपी फर्मेसन. के हो त, एटिपी फर्मेसन. वाट इज एटिपी? अब एटिपीको फुल फर्म सोध्छ. सो एडिनोसाइन, एडिनोसाइन ट्राइफोस्फेट, ट्राइफोस्फेट है त.
सो यो याद राख्नु फुल फर्म है। त्यसो एटिपी भनेको इनर्जी हो, अरू केही पनि होइन, इनर्जी हो। र यसलाई माइटोकोन्ड्रियालाई हामी पावर हाउस अफ द सेल पनि भन्छौँ। के भन्छौँ त? पावर हाउस अफ द सेल है त। ल सो यो हाम्रो गोल्गी बडिज माइटोकोन्ड्रिया। अब हामी अर्को कुरा गरौँ के त, अब अर्को कुरा गरौँ हामी न्युक्लियस। न्युक्लियस मेन न्युक्लियस हो। सो न्युक्लियसले के गर्छ त, कन्ट्रोल अल सेल एक्टिभिटिज, अल सेलुलर एक्टिभिटिज। सो जति पनि सेलुलर एक्टिभिटिज छ जम्मै हाम्रो न्युक्लियसले कन्ट्रोल गरिरहेको हुन्छ है त। र अर्को यसले मेन काम के गर्छ त, अर्को काम के गर्छ त यसले, अर्को यसले चाहिँ स्टोर जेनेटिक इन्फर्मेसन, जति पनि जेनेटिक कुराहरू छ होइन, डिएनएहरू छ, जेनेटिक इन्फर्मेसन त्यो जम्मै हाम्रो न्युक्लियसले गर्छ। ओके ल, र यसलाई हामी कन्ट्रोल हाउस अफ द सेल पनि भन्छौँ। सो कन्ट्रोल हाउस अफ सेल पनि भन्छौँ, कन्ट्रोल हाउस भन, कन्ट्रोल रुम भन, जे पनि भन्छौँ है त, ब्रेन भन, ब्रेन अफ सेल। सो जति पनि काम गर्छ हाम्रो न्युक्लियसले गर्छ। अब अर्को तिमीहरूले बुझ्नुपर्छ लाइसोजोम। वाट इज लाइसोजोम्सले के गर्छ? सो लाइसोजोम्स, सो लाइसोजोम्सलाई के भन्छ त भन्दाखेरि चाहिँ, यो चाहिँ इन्भल्भ इन इन्ट्रासेलुलर डाइजेसन। सो इन्ट्रासेलुलर डाइजेसनमा हेल्प गर्छ। सो इन्ट्रासेलुलर भनेको के हो त, हाम्रो सेलभित्रै इन्ट्रासेलुलर डाइजेसनमा हेल्प गर्छ। र यसले डिस्ट्रोय फरेन पार्टिकल्स, यसलाई हामी फरेन पार्टिकल्स भनेको जुन काम लाग्दैन नि हाम्रो बडीमा, जुन काम लाग्दैन त्यो चाहिँ फरेन पार्टिकल डिस्ट्रोय गर्छ है त, फरेन पार्टिकल्स। र यसलाई हामी के भन्छौँ त, यसलाई हामी सुसाइडल ब्याग पनि भन्छौँ, सुसाइडल ब्याग पनि भन्छौँ। सुसाइडल ब्याग भनेको यसले सुसाइड गर्छ। सुसाइड किन गर्छ? कहिलेकाहीँ यसले के गर्छ त, खाना पचाउने काम गर्छ। कहिलेकाहीँ यसले आफू सेललाई नै पचाइदिन्छ, सेललाई पचायो भने यसले सुसाइड गरेको जस्तो भयो। सो यसलाई हामी सुसाइडल ब्याग अफ द सेल पनि भन्छौँ, लाइसोजोम्स। अब अर्को सेल अर्ग्यानिकको बारेमा हामी कुरा गरौँ। अर्को सेल अर्ग्यानिकको बारेमा तिमीहरूलाई के को बारेमा बुझ्नुपर्छ त, सेन्ट्रोजोम्स। सो सेन्ट्रोजोम कुनमा मात्र हुन्छ त, हाम्रो एनिमल सेलमा मात्र हुन्छ। कुनमा त, एनिमल सेलमा मात्र हुन्छ, तिमीहरूलाई थाहा नै छ मैले अघि भर्खर भनेको। र यसले के काम गर्छ त, यसको मेन काम भनेको इनिसिएट एन्ड रेगुलेट्स सेल डिभिजन, सेल डिभिजन है त। र स्पिन्डल फाइबर बनाउने काम गर्छ। सो स्पिन्डल फाइबर भनेर याद राख। सो यो पनि हाम्रो सेल डिभिजनमै काम लाग्ने भयो। ओके होइन, त्यसपछि तिमीहरूले सेल मेम्ब्रेन याद राख्नुपर्छ। सेल मेम्ब्रेनको काम के हो? सो सेल मेम्ब्रेनको काम के हो भन्दाखेरि चाहिँ, इट प्रोटेक्ट्स एन्ड गिभ सेप टु द सेल। सो प्रोटेक्ट गर्छ र सेललाई हाम्रो सेप दिने काम गर्छ। सेल वालको काम के हो? सो सेल वाल हाम्रो प्लान्ट सेलमा मात्र पाइन्छ, तिमीहरूलाई अघि नै भनिसकेँ मैले। र यसको मेन काम के हो त, यसले के गर्छ त, प्रोभाइड्स मेकानिकल स्ट्रेन्थ एन्ड सपोर्ट टु सेल है त। सो मेकानिकल स्ट्रेन्थ र सपोर्ट दिने काम गर्छ हाम्रो सेल वालले। अब अर्को तिमीहरूले, अर्को तिमीहरूले के याद राख्नुपर्छ त, राइबोजोम्स। राइबोजोमको काम के हो? सो राइबोजोमको काम के हो भन्दाखेरि चाहिँ, प्रोटिन सिन्थेसिस, प्रोटिन सिन्थेसिस गर्ने काम गर्छ राइबोजोमले। अर्को तिमीहरूले क्लोरोप्लास्ट। सो अर्को तिमीहरूले प्लास्टिडको बारेमा बुझ्नुपर्छ। सो प्लास्टिड हाम्रो प्लान्ट सेलमा मात्र पाइन्छ, र प्लास्टिड तिन किसिमको हुन्छ। एउटा हुन्छ क्लोरोप्लास्ट, क्रोमोप्लास्ट, एउटा हुन्छ ल्युकोप्लास्ट। र प्लास्टिड इज अल्सो नोन एज द, प्लास्टिड त होइन, क्लोरोप्लास्ट या क्लोरोप्लास्टलाई हामी के भन्छौँ त, यो चाहिँ हाम्रो साइट अफ फोटोसिन्थेसिस हो। सो फोटोसिन्थेसिस गर्ने काम चाहिँ हाम्रो क्लोरोप्लास्टले हुन्छ, र कसले गर्छ त, हाम्रो क्लोरोफिल भएको कारणले, क्लोरोफिल भएको कारणले हुन्छ। र यसलाई हामी किचन हाउस अफ द सेल पनि भन्छौँ। सो किचन, खाना बनाउ, खाना बनाउँछ यसले चाहिँ, किचन खाना बनाउने काम। क्रोमोप्लास्टले चाहिँ के गर्छ त यसले, र क्लोरोप्लास्ट चाहिँ हाम्रो ग्रिन कलरको हुन्छ। सो ग्रिन कलरको हुन्छ, यो पनि याद राख्नु। क्रोमोप्लास्टले चाहिँ हाम्रो जस्तै आँप छ, आँप रातो हुन्छ। सो रातो हुनुको कारण या पहेँलो हुनुको कारण, सो अरू डिफ्रेन्ट कलरहरू चाहिँ हाम्रो के दिन्छ त, डिफ्रेन्ट कलर सो हाम्रो कसले दिन्छ त, क्रोमोप्लास्ट। र ल्युकोप्लास्ट चाहिँ हाम्रो रुटमा पाइन्छ, र यो चाहिँ हाम्रो कलरलेस हुन्छ। ल सो प्लास्टिडको बारेमा यति बुझे पुग्छ। अब प्लास्टिडको बारेमा तिमीहरूले बुझिसक्यौ, अब लास्ट तिमीहरूले बुझ्नुपर्छ भ्याक्युलको बारेमा। सो भ्याक्युलको काम के हो? सो भ्याक्युलले चाहिँ हाम्रो प्रोभाइड्स रिजिडिटी। सो रिजिडिटी
एन्ड टर्जिडिटी. अब टर्जिडिटी भनेको के हो भनेर याद नराखे पनि हुन्छ, दस याद राख होइन प्लान्ट सेल. सो यति कुरा याद राख. सो बुझ्यौ, यत्रो डिटेलमा भनिदिइसकेँ मैले होइन, एबाउट 12 मिनट्समा हाम्रो. र लिपिड पनि स्टोर गर्छ, त्यो पनि याद राख्नु. सो भ्याक्युलको काम अरू के हो त, स्टोर्स लिपिड्स. सम्झे कि नै सम्झे, यहाँसम्म बुझौ भने बुझौ भन, यहाँसम्म बुझिरहेको छौ, लाइक मजा आइरहेको छ पढ्न. मैले रिभिजन फटाफट गराइरहेको छु होइन, जस मेरो ह्यान्ड राइटिङ मैले फटाफट लेखिदिइरहेको छु. अब रिभिजन त गर्नु पऱ्यो, हेर यत्रो पढाएको छु, अब रिभिजन गराएन भने त. मजा आइरहेछ. ल अब यति कुरा बुझिसकेपछि चाहिँ नाउ अर्को च्याप्टरतिर हामी जाउँ. ल अर्को च्याप्टरतिर जाउँ, जुन कि हाम्रो हो टिस्यु. टिस्यु भन्ने च्याप्टर पनि हल्का बुझ्नुपर्छ तिमीहरूलाई, यहाँबाट पनि क्वेसन्सहरू सोध्छ. सो ल नाउ नेक्स्ट क्वेसनको स्टार्ट गरौँ है त. सो टिस्यु, वाट इज टिस्यु? सो टिस्युको डेफिनेसन, सो टिस्युको डेफिनेसन के हो? सो टिस्यु भनेको ग्रुप अफ सिमिलर सेल्स. सो सिमिलर सेल्सहरूको हाम्रो ग्रुप हो, परफर्मिङ अ स्पेसिफिक टास्क. कुनै एउटा स्पेसिफिक कुरा काम गर्ने चाहिँ, र हाम्रो सेम टाइपको ग्रुप अफ सेल्स छ भने त्यसलाई हामी के भन्छौँ त, टिस्यु भन्छौँ. अब टिस्युको टाइप्स हुन्छ. सो टाइप्स अफ टिस्यु, सो टाइप्स अफ टिस्युमा के पर्छ हेर. सो टाइप्स अफ टिस्यु दुई टाइपको हुन्छ, एउटा प्लान्ट टिस्यु, एउटा एनिमल टिस्यु. के हुन्छ त, एउटा प्लान्ट टिस्यु, एउटा एनिमल टिस्यु. प्लान्ट टिस्यु र एनिमल टिस्यु. एनिमल टिस्युमा तिमीहरूको ती चार टाइपको हुन्छ. एउटा हुन्छ एपिथेलियल टिस्यु. सो अब एपिथेलियल टिस्युमा के पर्छ? सो एपिथेलियलको पनि टिस्युको टाइप्स हुन्छ, एउटा स्क्वामस, एउटा स्ट्रेटिफाइड स्क्वामस. टाइप्स मात्र बुझे पुग्छ, अरू केही पनि बुझ्नु पर्दैन. सो स्क्वामस, क्युबोइडल, कोलुमनार. अब नामबाटै थाहा हुन्छ है, त्यो क्युबोइडल भनेको क्युब सेपको हुन्छ, कोलुममा भयो भने कोलुमनार हुन्छ, ग्रेनुल्सहरू छ भने ग्रेनुलर हुन्छ. सो यति हुन्छ है त. सो ग्रेनुलर, सो यो चाहिँ हाम्रो एपिथेलियल टिस्युको टाइप हो. त्यसपछि हुन्छ मस्कुलर टिस्यु. सो मस्कुलर टिस्यु, सो मस्कुलर टिस्युमा तिन किसिमको हुन्छ, एउटा स्ट्रेटिफाइड. सो स्ट्रेटिफाइड मस्कुलर टिस्यु चाहिँ भोलुन्टरी हुन्छ. भोलुन्टरी भनेको के हो त, जुन चाहिँ हामीले चाहेको टाइममा चलाउन सक्छौँ. जस्तै हामीले हात चलाउन सकिरहेको छौँ नि, यो भनेको हातमा हाम्रो के छ त, स्ट्रेटिफाइड स्ट्रेटिफाइड मस्कुलर टिस्यु छ है त. र एउटा हुन्छ अनस्ट्रेटिफाइड, अनस्ट्रेटिफाइड. सो अनस्ट्रेटिफाइड चाहिँ के हुन्छ त, हाम्रो इनभोलुन्ट्री हुन्छ. के हुन्छ त, इनभोलुन्ट्री. वाट इज इनभोलुन्ट्री? इनभोलुन्ट्री भनेको के हो भन्दाखेरि चाहिँ, जुन चाहिँ अब जस्तै हाम्रो मन लागेर चलाउन मिल्दैन. अब जस्तै इनभोलुन्ट्री मसलको, जस्तै हाम्रो लिभरमा भएको, जस्तै हाम्रो पेटमा भएको मसल्स, या जस्तै हाम्रो मुटुको कार्डियक छा मुटुको छ, मलाई मन भयो म मुटु रोक्छु, पाइन्छ पाइँदैन, त्यस्तो टाइपको के हो त, इनभोलुन्ट्री हो. र एउटा हुन्छ कार्डियक, कार्डियक चाहिँ हाम्रो मुटुको भयो, कार्डियक भनेको मुटुको भयो है त. सो कार्डियक पनि के हुन्छ त, हाम्रो इनभोलुन्ट्री हुन्छ. अर्को तिमीहरूले बुझ्नुपर्छ, अर्को एनिमल टिस्यु हुन्छ नर्भस टिस्यु. नर्भस टिस्यु, सो नर्भस टिस्युमा के पर्छ त, न्युरोन. सो नर्भस टिस्युमा जस्ट न्युरोन मात्र पर्छ. र अर्को तिमीहरूले के बुझ्नुपर्छ त, अर्को हुन्छ कनेक्टिभ टिस्यु. सो कनेक्टिभ टिस्यु हाम्रो कहाँ पाइन्छ त, ब्लडमा पाइन्छ. केमा? सो ब्लडमा. सो कनेक्टिभ टिस्यु मेन भनेको ब्लड. सो ब्लड भनेको के हो त, कनेक्टिभ, त त्यसमा पनि फ्लुइड कनेक्टिभ, त्यसमा पनि फ्लुइड कनेक्टिभ भनेको हाम्रो एकै मिनट है त. ल सुहाना पाण्डे. सो बोन भयो, ब्लड भयो. अर्को हुन्छ बोन, बोनमा पाइन्छ. अर्को हुन्छ टेन्डन्स. टेन्डन्स भनेको हाम्रो हड्डीमै पर्छ, लिगामेन्ट्स हड्डीमै पर्छ. र अर्को हुन्छ एरियुलर. र अर्को हुन्छ एडिपोज. एडिपोज है त. सो यति तिमीहरूले नर्भस कनेक्टिभ टिस्युको याद राख्नुपर्छ.
अब प्लान्ट टिस्यूको तिमीहरूले थाहा हुनुपर्छ. सो प्लान्ट टिस्यू दुई किसिमको हुन्छ, एउटा हुन्छ मेरिस्टेमेटिक, एउटा हुन्छ पर्मानेन्ट. सो मेरिस्टेमेटिक एन्ड पर्मानेन्ट हुन्छ. के हुन्छ त प्लान्ट टिस्यू, सो प्लान्ट टिस्यू के हुन्छ त मेरिस्टेमेटिक र पर्मानेन्ट. सो एउटा हुन्छ मेरिस्टेमेटिक, एउटा हुन्छ पर्मानेन्ट. वाट इज मेरिस्टेमेटिक र पर्मानेन्ट? सो मेरिस्टेमेटिक भनेको चाहिँ यसले सेल डिभिजन एक्टिभली गर्छ. सो सेल डिभिजन भइरहन्छ एक्टिभली, सो एक्टिभली सेल डिभिजन हुन्छ. ओके, सो मेरिस्टेमेटिकमा. र पर्मानेन्टमा चाहिँ एक्टिभली सेल डिभिजन हुँदैन, नन डिभाइडिङ सेल्सहरू हुन्छ. सो डिभाइडिङ नन डिभाइडिङ सेल्सहरू हुन्छ. सो पर्मानेन्ट है त ल. सो पर्मानेन्टले के काम गर्छ? सो काम के गर्छ? सो प्रोटेक्टिभ हुन्छ, प्रोटेक्सन गर्छ र सपोर्ट पनि प्रोभाइड गर्छ. सो सपोर्ट पनि यसमा, अब यो पनि तिन किसिमको हुन्छ. सपोर्ट प्रोभाइड कसले गर्छ त तिन किसिमको टिस्यूले गर्छ. एउटा हुन्छ प्यारेन्काइमा, एउटा हुन्छ प्यारेन्काइमा. के गर्छ त प्यारेन्काइमा हुन्छ ल. अर्को हुन्छ, सो प्यारेन्काइमा भनेको सफ्ट हुन्छ. के हुन्छ त सफ्ट, सफ्ट टिस्यू हो. एउटा हुन्छ कोलेन्काइमा. सो कोलेन्काइमा भनेको के हुन्छ त इलोङ्गेटेड. र एउटा हुन्छ हाम्रो स्क्लेरेन्काइमा. सो स्क्लेरेन्काइमाले के गर्छ त यो भनेको थिकनिङ सेल. सो थिक्नेन, सो मोटो बनुवार हुन् थिकनिङ सेल. ओके, र अर्को यो भयो. र अर्को तिमीहरूको यसको काम के हो त कन्डक्टिङ, कन्डक्सन. कन्डक्सनमा पनि कन्डक्टिङ पनि हेल्प गर्छ. कन्डक्टिङ भनेको खानेकुराहरू एक ठाउँबाट अर्को ठाउँमा पुगाउने है त ल. बिना यादवको पनि म यहाँ अफ गर्छु. सो क्लासमा ध्यान दिएर पढ्ने क्या, पढ्ने पढाउने बेलामा, नत्र यहाँनिर म फेरि तिमीहरूलाई कति सम्झाउनु. लास्ट लास्टको टाइममा मैले फेरि केही भन्न खोजिरहेको छुइनँ तिमीहरूलाई, होइन. सो कन्डक्टिङ काम गर्छ. कन्डक्टिङ गर्ने जाइलम एन्ड फ्लोएम, जाइलम र फ्लोएम. सो जाइलमको काम के हो, फोइल फ्लोएमको काम के हो? जाइलम भनेको के हो त हाम्रो वाटर कन्डक्टिङ टिस्यू. सो वाटर कन्डक्ट गर्ने चाहिँ हाम्रो जाइलमले हो. फ्लोएमले चाहिँ फुड कन्डक्टिङ टिस्यू. सो फुड कन्डक्ट गर्ने चाहिँ हाम्रो फ्लोएमले हो ल. सो यसरी हाम्रो पर्मानेन्ट टिस्यू कम्प्लिट भयो. अब मेरिस्टेमेटिक टिस्यू हेरौँ. सो यो चाहिँ के हो त हाई ह्याभ एक्टिभली डिभाइडिङ सेल्स. सो डिभाइड भइरहन्छ. मेरिस्टेमेटिक टिस्यूको काम के हो त प्लान्टलाई ग्रोथ गराउने. सो यसले चाहिँ रेस्पोन्सिबल फर ग्रोथ इन प्लान्ट्स. सो प्लान्टमा ग्रोथ ल्याउने कसले काम गर्छ त मेरिस्टेमेटिक टिस्यू. सो यसरी हाम्रो टिस्यू च्याप्टर पनि कम्प्लिट भयो. सम्झ्यौ कि नै सम्झ, यहाँसम्म बुझौ, यहाँसम्म बुझौ. मैले यत्रो हल्ला गरेर पढाइरहेको छु तिमीहरूलाई, होइन सिमरन न्युपाने. र म तिमीहरूलाई अब यहाँ वार्निङ दिइरहेको छु. सिमरन न्युपाने, रोशन आचार्य, म अर्को वर्ष अर्कोचोटि म तिमीहरूलाई, अनि सुजल शाह, अनि त्यसपछि आयुष, त्यसपछि बिना रावत. सो सबैको झल. सो त्यही याद राख्नु. बिना रावतको पनि म अफ गर्छु. ओके, ल बुझ्यौ होइन. ल समझ गयो भने ठिकै छ. अब तिमीहरूले यसमा बुझ्नुपर्ने अर्को च्याप्टर, अर्को च्याप्टरमा कुन गरौँ त, सो तिमीहरूले अर्को कुरा के बुझ्नुपर्छ त. र थोरै एक दुईवटा कुरा भनिदिन्छु म. रेस्पिरेसन, प्लान्टको रेस्पिरेसन. सो रेस्पिरेसन इन प्लान्ट्स. सो प्लान्टको रेस्पिरेसनको बारेमा थोरै थाहा हुनुपर्छ. पहिला तिमीहरूलाई साइक्लोसिस भनेको के हो, यो वर्ड भनेको के हो तिमीहरूले लेख त त्यहाँनिर मलाई, म हेर्छु तिमीहरूलाई कतिलाई थाहा छ, होइन. एउटा नर्मल ब्रान्डम क्वेसन सोधेको. अब रेस्पिरेसन इन प्लान्ट. सो रेस्पिरेसन इन प्लान्टको चाहिँ C6H12O6 चाहिन्छ. भनेको यो भनेको हाम्रो ग्लुकोज, ग्लुकोज चाहिन्छ. र ग्लुकोजले हाम्रो 6 अक्सिजनको मोलिक्युलसँग रियाक्ट गर्छ, जहाँबाट 6 कार्बन डाइअक्साइडको मोलिक्युल, 6 H2O को मोलिक्युल र इनर्जी निक्लिन्छ. के गर्छ त इनर्जी निक्लिन्छ है त. सो यति कुरा तिमीहरूले याद राख्नुपर्छ. र यसमा अर्को कुरा तिमीहरूले के भइरहेछ त, यो जुन इनर्जी निक्लिन्छ यो हाम्रो एटिपीको फर्ममा निक्लिन्छ, जसलाई हामी एडिनोसाइन ट्राइफोस्फेट भन्छौँ. सो एडिनोसाइन ट्राई
फस्फेट भन्छौँ ल. सो यति कुरा तिमीहरूले यो यो चाहिँ हाम्रो बुझ्नुपर्छ ल. सो यति कुरा चाहिँ तिमीहरूलाई मैले भनिदिएको हो जस्ट होइन. अब म तिमीहरूलाई अर्को चाहिँ तिमीहरूलाई म अब हामी क्लासिफिकेसनतिर जाउँ है त. सो के हो त हाम्रो साइक्लोसिस भनेको यो सेल हो भने न्युक्लियसको वरिपरि त्यसको सेलको पार्टिकल्सहरू घुमिरहेछ भने मोमेन्ट अफ साइटोप्लाजम इज नोन एज साइक्लोसिस. नाउ अब हामी फाइभ किङडम क्लासिफिकेसनतिर जाउँ. म फाइभ किङडम क्लासिफिकेसनतिर जान्छु र त्यसपछि हामी अरू कुराहरू पनि हामी गरौँला. सो ठिकै छ, हामी पहिला फाइभ किङडम क्लासिफिकेसनको बारेमा कुरा गरौँ छु है त म. सो फाइभ किङडम क्लासिफिकेसनको बारेमा तिमीहरूलाई दुइटै बेस्ट पुरानो र नयाँ दुइटै सोध्न सक्छ है क्लासिफिकेसन चाहिँ. सो पहिला म फाइभ किङडम क्लासिफिकेसन पढाउँछु. सो फाइभ किङडम क्लासिफिकेसन. सो फाइभ किङडम क्लासिफिकेसनमा के पर्छ हेर. सो पहिला तिमीहरूलाई के याद राख्नुपर्छ, त्यो फाइभ किङडम क्लासिफिकेसन कसले दियो? सो विटेकरले दियो, तिमीहरूलाई थाहा नै होला. सो विटेकर्स क्लासिफिकेसन पनि भन्छौँ यसलाई. सो विटेकर्स क्लासिफिकेसन पनि भन्छौँ. र अब यसमा तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दुई तिनवटा कुरा बुझ्नुपर्छ. सो पहिला विटेकर्स क्लासिफिकेसनको अनुसार कुनै पनि अर्ग्यानिजम छ भने या त त्यो प्रोक्यारोटिक हुन्छ या त त्यो युक्यारोटिक हुन्छ बुझ्यौ. सो या त त्यो प्रोक्यारोटिक हुन्छ या त त्यो युक्यारोटिक हुन्छ ल. अब हेर, प्रोक्यारोटिकमा के पर्छ भन्दाखेरि चाहिँ प्रोक्यारोटिक भनेको के हो त, युनिसेलुलर हुन्छ प्रोक्यारोटिक म्याक्सिमम् र अनअर्गनाइज्ड न्युक्लियस हुन्छ. अनअर्गनाइज्ड न्युक्लियस हुन्छ भनेर तिमीहरूलाई थाहा होला. र तिमीहरूको प्रोक्यारोटिकमा के पर्छ त, एउटा मेन मोनेरा के पर्छ त, मोनेरा. सो मोनेराको तिमीहरूले यो कुराहरू याद राख्नु, युनिसेलुलर र अनअर्गनाइज न्युक्लियस भनेर याद राख्नु. अब अर्को तिमीहरूको के हुन्छ त, युक्यारोटिक भनेको अर्गनाइज न्युक्लियस. के हुन्छ त, अर्गनाइज न्युक्लियस. सो अर्गनाइज न्युक्लियसमा तिमीहरूको दुईवटा कुरा बुझ्नुपर्छ. अर्गनाइज न्युक्लियस मानव न्युक्लियस राम्ररी मिलेको छ भनेको त्यसमा सबै कुरा छ भने त्यो पनि दुई किसिमको हुनसक्छ, एउटा युनिसेलुलर हुनसक्छ, एउटा मल्टिसेलुलर हुनसक्छ. ओके, अब युनिसेलुलरमा तिमीहरूको के पर्छ त, प्रोटिस्टा. सो युनिसेलुलरमा तिमीहरूको पर्छ प्रोटिस्टा र अर्गनाइज न्युक्लियसमा तिमीहरूको. अब यो मल्टिसेलुलर भने दुई किसिमको हुन्छ फेरि तिमीहरूको, एउटा के हुन्छ त विथ सेलवाल, सेलवाल छ एउटामा, एउटामा छैन सेलवाल. अब हेर, विदाउट सेलवालमा, सो विथ सेलवाल एन्ड विदाउट सेलवाल. सो विथ सेलवालमा के पर्छ त तिमीहरूको, अब यो विथ सेलवाल पनि तिमीहरूको दुईवटा कुरा छ. विथ सेलवालमा पनि एउटाले चाहिँ डु नट पर्फर्म फोटोसिन्थेसिस. सो सेलवाल छ तर कसैले फोटोसिन्थेसिस गर्छ, कसैले पर्फर्म फोटोसिन्थेसिस. सो सेलवाल भएको हेर मजाले हेर, युक्यारोटिक हो, अर्गनाइज न्युक्लियस छ, मल्टिसेलुलर पनि हो र विथ सेलवाल पनि छ, तर यसले पर्फर्म, यदि सेलवाल यसले फोटोसिन्थेसिस पर्फर्म गर्दैन भने त्यो भनेको हाम्रो फङ्गाई हो, FUNGI. र यदि फोटोसिन्थेसिस गर्छ भने त्यो भनेको के हो त, हाम्रो प्लान्टे हो. बुझ्यौ, प्लान्टे हो. अब हेर, सो यति कुरा बुझ्यौ. अब विदाउट सेलवाल, अब विदाउट सेलवालमा चाहिँ हाम्रो के पर्छ त हाम्रो एनिमलिया. सो एनिमलिया भयो. अब एनिमलियामा के छ भन्दाखेरि चाहिँ तिमीहरूको दुई तिनवटा कुरा याद राख्नुपर्छ. एनिमलिया पनि डिफ्रेन्ट हुन्छ. एउटा हुन्छ इन्भर्टिब्रेट्स, पहिला हामी यहाँ भर्टिब्रेट्स गरौँ ल. सो भर्टिब्रेट्स, सो एउटा हुन्छ भर्टिब्रेट्स, एउटा हुन्छ इन्भर्टिब्रेट्स. पहिला हामी भर्टिब्रेट्सहरू. सो भर्टिब्रेट्सलाई हामी के भन्छौँ त, फाइलम कोर्डेटा. सो फाइलम कोर्डेटा, कोर्डेटा भनेको, फाइलम कोर्डेटा भनेको के हो त, फाइलम कोर्डेटा भनेको कोर्डेट्स, ए कलर लेखौँ. सो कोर्डेट्स
विथ ब्याकबोन. मम्मी सो कोर्डेट्स विथ ब्याकबोन भनेको हाम्रो के हो त कोर्डेट है त. सो यसलाई हामी के भन्छौँ त भर्टिब्रेट्स, के भन्छौँ त भर्टिब्रेट्स भन्छौँ, भर्टिब्रेट्स पनि भन्छौँ. अब यसमा पनि तिमीहरू के पर्छ त फाइभ किङडम फाइभ क्लास पर्छ, यसको पाँचवटा क्लास तिमीहरूलाई थाहा हुनुपर्छ, के पढ्नुपर्छ त पाँचवटा क्लास थाहा हुनुपर्छ है त. सो एउटा भनेको तिमीहरूलाई पाइसेस थाहा हुनुपर्छ, पाइसेस भनेको फिस पनि हो होइन, एउटा एम्फिबिया, एम्फिबियाको एउटा इक्जाम्पल याद राख तिमीहरूको जस्तै फ्रग. सो तिमीहरूको भ्यागुतामा जे जे कुरा प्रपर्टी छ सबै एम्फिबियामा पर्छ. अब जस्तै तिमीहरूको के छ त रेप्टिलिया, सो रेप्टिलियाको तिमीहरूले इक्जाम्पलबाट याद राख क्या लिजार्ड्स. सो लिजार्ड्स तिमीहरूले घरमा छेपारो होला, छेपारोमा हेरेर के छ सबै रेप्टिलियामा पर्छ. एप्स, एप्स भनेको बर्ड्स, र एउटा हुन्छ म्यामेलिया भनेको तिमी. सो तिमीहरू जे हो त्यो म्यामल हो, तिमीहरू म्यामल हो है त. सो फाइभ किङडम क्लासिफिकेसन तिमीहरूले फाइभ किङडम क्लासिफिकेसन यो भर्टिब्रेट्स एनिमलियाको भर्टिब्रेट्स तिमीहरूले बुझ्यो होला है त. अब तिमीहरूले अर्को कुरा तिमीहरूले के बुझ्नुपर्छ त, अर्को बुझ्नुपर्छ तिमीहरूले इन्भर्टिब्रेट्स. सो इन्भर्टिब्रेट्स म यता ल्याउँछु, अलिकति लामो हुन्छ इन्भर्टिब्रेट्स. सो इन्भर्टिब्रेट्स ल, इन्भर्टिब्रेट्सको बारेमा मजाले कुरा गरौँ. सो इन्भर्टिब्रेट्समा पनि तिमीहरू के हुन्छ त इन्भर्टिब्रेट्समा, एउटा हुन्छ सेलुलर, सेलुलर सेलुलर लेभलको. सो सेलुलर लेभलकोमा के पर्छ त हाम्रो पोरिफेरा. सो फाइलम, यसको चाहिँ फाइलम हुन्छ इन्भर्टिब्रेट्सको चाहिँ, जुन चाहिँ हाम्रो पोरिफेरा भयो, पोरिफेरा है त. सो पोरिफेरा भयो. अब पोरिफेरा भनेको हाम्रो के हो त पोर बियरिङ. सो पोर हुन्छ, सो पोर बियरिङ स्पोन्जी फाइबर हुन्छ है त. सो स्पोन्जी फाइबर. सो पोरिफेराको म एउटा देखाउँछु. सो एउटा तिमीहरूको साइकन भन्ने हुन्छ. सो साइकन, सो साइकनको माथि टपमा एउटा मुख हुन्छ होइन. सो एउटा मुख हुन्छ जसलाई हामी ओस्कुलम भन्छौँ, ओस्कुलम भन्छौँ. र यसको बडीभरि प्वाल नै प्वाल हुन्छ, त्यसलाई हामी ओस्ट्रिया भन्छौँ है. त्यो ओस्ट्रिया भन्छौँ, ओस्ट्रिया भनेको धेरैवटा प्वाल, ओस्ट्रियम भनेको त्यसको सिङ्गुलर फर्म ओस्ट्रियम. र यो जहाँनिर बसेको हुन्छ त्यो पोइन्टलाई हामी भन्छौँ सबस्ट्रेटम. र त्यो पोइन्टभन्दा त्यो यताउता हाल्न पाइँदैन, त्यो एउटै ठाउँमा बसिरहेको हुन्छ बुझ्यौ. प्रोटोजुवा कहाँ गयो भाइ, फाइभ किङडम क्लासिफिकेसनमा प्रोटोजुवा छैन, त्यो मोनेराम पर्छ ल. सो तिमीहरूले यो साइकन तिमीहरूले बुझ्यौ होला. अब त्यसपछि तिमीहरूले यति कुरा मात्र बुझ्यो पुग्छ पोरिफेरामा. अब यो भनेको हाम्रो पोरिफेरा भनेको सेलुलर लेभल थियो. अब तिमीहरूले बुझ्नुपर्छ टिस्यु लेभल. सो टिस्यु लेभलमा के पर्छ त, सो फाइलम न्युडेरिया. यसको इक्जाम्पलहरू याद राख, यसको इक्जाम्पलहरू साइकन भनेको मेन इक्जाम्पल हो होइन, मेन साइकन याद राख. अरू अरू पनि हुन्छ बट मेन साइकन याद राख. अब फाइलम निडेरिया, फाइलम निडेरियामा के पर्छ त, यो फाइलम निडेरियामा टु लेयर्ड बडी वाल हुन्छ. सो भनेको टु लेयर बडी वाल भनेको डाइप्लोब्लास्टिक हो, के हो त डाइप्लोब्लास्टिक. र सिमेट्री कस्तो हुन्छ त रेडियली सिमेट्रिकल. अब यो रेडिकल्ली सिमेट्रिकल भनेको के हो यहाँ नसोधा होइन, मैले पुरै डिटेलमा पहिला पढाइसकेको छु. जस्ट अहिले अब जसलाई हेर्न मन छ तिमीहरूले रेकर्डेड लेक्चर्समा गएर एनिमल किङडम भनेर हेर्नु, त्यहाँनिर मैले वान टू गरेर पढाएको छु है त ल. अब हेर, सो यो भनेको हाम्रो फाइलम निडेरिया भयो बुझ्यौ, यहाँ फाइलम निडेरिया भयो. अब त्यसपछि तिमीहरूले के बुझ्नुपर्छ त, र अहिलेसम्म हाम्रो सिलमको कुरै आएको छैन, यहाँ सिलम असिलोमेट नै हो, यिनीहरू सबै असिलोमेट नै हो. र यिनीहरू चाहिँ हाम्रो के थियो त, हाम्रो के हो त टिस्यु लेभल, टिस्यु लेभलको अर्गनाइजेसन. र फाइलम निडेरिया भनेको, फाइलम निडेरियालाई हामी फाइलम के भन्न सक्छौँ त, सेलिन ट्राटा पनि भन्न सक्छौँ. सो फाइलम सेलिन टेराटा, सो फाइलम सेलिन ट्राटा भन्दा पनि हुन्छ. अब त्यसपछि तिमीहरूको के आउँछ त अर्ग्यान. सो अर्ग्यान लेभल, अर्ग्यान लेभलको पनि तिमीहरूको दुई किसिमको छ. अब यहाँबाट चाहिँ तिमीहरूको अर्ग्यान लेभलमा चाहिँ असिलोमेट र सिलोमेट. असिलोमेट भनेको के हो त बडी क्याभिटी नभएको, नो बडी क्याभिटी. सो बडी क्याभिटी छैन. र सिलोमेट भनेको चाहिँ बडी क्याभिटी भएको, सो बडी क्याभिटी. अब हेर, यो सिलोमेटमा, सिलोमेटकोमा के पर्छ त, दुईवटा पर्छ. के पर्छ त असिलोमेटमा दुईवटा, एउटा पर्छ तिमीहरूको फाइलम प्ल्याटिहेल्मिन्थेस,
ब्लडी हेल मिन्थेस र एउटा हुन्छ सुलामेट. सुलामेटमा के पर्छ त तिमीहरूको एउटा के अरे प्लाटी हेल्मिन्थेस. सो प्लाटी हेल्मिन्थेसको के पर्छ. सो प्लाटी हेल्मिन्थेस भनेको के हो त फ्ल्याट वर्म्स. यसलाई हामी फ्ल्याट वर्म्स पनि भन्छौँ. के भन्छौँ त फ्ल्याट वर्म्स पनि भन्छौँ. जस्तै तिमीहरूको यसमा पर्छ टेप वर्म्सहरू. टेप वर्म्सहरू यसको इक्जाम्पलमा पर्छ बुझ्यौ. र अर्को तिमीहरूको ल यसमा अर्को कुरा तिमीहरूले के बुझ्नुपर्छ त फाइलम फाइलम निमेटोडा निमेटोडा भन्दा पनि हुन्छ नि एस्केलेमिन्थेस. ल सो यता यता सुन है. सो यो असिलोमेटमै पर्छ है. सिडोसिलम भनेको पनि असिलोमेट नै हो बुझ्यौ. सो सिडोसिलम भनेको पनि असिलोमेट नै हो. सो त्यही हो. त्यो याद राख्नु. खासै सिडोसिलमको क्वेसनहरू आउँदैन तिमीहरूलाई. टेन्सन नलिऊ. ल र फ्लुक्सहरू पनि फ्लुक्सहरू जति पनि फ्लुक्सहरू छ त्योहरू पनि हाम्रो केमा पर्छ त फ्ल्याट हेल्मिन्थेसमा. अब एसके हेल्मिन्थेस. सो एसके हेल्मिन्थेसको तिमीहरूले के बुझ्नुपर्छ त एसके हेल्मिन्थेसलाई हामी निमेटोडा पनि भन्छौँ. निमेटोडा पनि भन्छौँ. र निमेटोडामा त्यही फल्स सिलम हो. फल्स सिलम भनेको अनडेभलप सिलम नै हो. त्यो हामी असिलोमेटमै लिउँ होइन. खासै त्यत्रो त्यत्रो डिटेल पढिरहनु पर्दैन. ठिकै छ. त्यो डिटेल पढ्नु छ भने त्यो डिटेल लेक्चरमा आएर यहाँ चाहिँ म टक्क भनिदिइरहेको छु नि त. सो अब एसके हेल्मिन्थेसमा तिमीहरूको के पर्छ. सो एसके हेल्मिन्थेसमा तिमीहरूको यसलाई हामी राउन्ड वर्म्स पनि भन्छौँ. राउन्ड वर्म्स. वाट इज राउन्ड वर्म्स. अब राउन्ड वर्म्समा तिमीहरूको मेन इक्जाम्पल याद राख्नुपर्छ. सो एस्क्यारिस एस्क्यारिस एस्क्यारिस. सो एस्क्यारिसको तिमीहरूको तिमीहरूलाई थाहा होला एस्क्यारिस एउटा मेल एस्क्यारिस हुन्छ एउटा फिमेल हुन्छ. सो मेल एस्क्यारिस र फिमेलमा के हुन्छ त फिमेल सिधा हुन्छ र लामो हुन्छ. मेल के हुन्छ त सानो हुन्छ र त्यसको पुच्छर यसरी बाङ्गो हुन्छ. सो यसरी तिमीहरूले इक्जाम यो इमेज नै याद राख. र एउटा अर्को तिमीहरूले अर्थवर्म बुझ्नु पर्थ्यो. सो अर्थवर्मको चाहिँ मेन तिमीहरूले याद गर्नुपर्ने चाहिँ अर्थवर्म इज नक्टुर्नल एनिमल. सो यिनीहरू राति एक्टिभ हुन्छ. अर्थवर्म चाहिँ हाम्रो राति एक्टिभ हुन्छ. र यसमा यो चाहिँ हाम्रो यसमा चाहिँ बडी सेगमेन्टहरू हुन्छ. बडी सेगमेन्ट हुन्छ. सो बडी सेगमेन्ट हुन्छ. र यो बडी सेगमेन्ट चाहिँ सबै सेगमेन्टहरू सेम सेम नै हुन्छ. र यो प्रोपर्टीलाई के भन्छ तिमीहरू मलाई एक्चुली लेख त. ल ल सो यसरी तिमीहरूले यति कुरा बुझे पुग्छ. यो चाहिँ हाम्रो के भयो त यो हाम्रो भयो प्ल्याटी हेल्मिन्थेस. ल अर्को तिमीहरूले के बुझ्नुपर्छ त ल अब तिमीहरूले बुझ्नुपर्छ सिलोमेट. सो सिलोमेटमा चारवटा कुरा पर्छ. हो यहाँ स्टुडेन्टले भनिसक्यो है. सो बडी सेगमेन्ट हुन्छ त्यही पनि कस्तो सेगमेन्ट त बडी सेगमेन्ट मेटामेरिक सेगमेन्टेसन. मेटामेरिक सेगमेन्टेसन. मेटामेरिक सेगमेन्टेसन भनेको के हो भन्दाखेरि चाहिँ सबै सेगमेन्ट्सहरू सेम सेम भएको. यो सबै सेगमेन्ट्सहरू सेम सेम भएकोलाई हामी मेटामेरिक सेगमेन्टेसन भन्छौँ. ल अब तिमीहरूले सिलोमेटमा बुझ्नुपर्छ. सिलोमेटमा चारवटा फाइलम पर्छ. सिलोमेटमा एउटा पर्छ फाइलम एनेलिडा. सो एनेलिडा हो. सो जति एनेलिडा फाइलम एनेलिडाहरू पर्छ. सो एनेलिडाहरूमा के पर्छ भन्दाखेरि चाहिँ तिमीहरूको ल भन त एनेलिडाको इक्जाम्पलहरू तिमीहरूले भन त्यहाँनिर त्यहाँ भन त एनेलिडाहरूको के केमा पर्छ भन त एनेलिडामा के पर्छ. भन भन तिमीहरू भन्दै जाऊ है म यतापट्टि लेख्दै जान्छु. अर्को पर्छ फाइलम आर्थ्रोपोडा. ल मैले यहाँ मिस्टेक गरेको तिमीहरूले थाहा भएन है. सो यहाँनिर मैले अर्थवर्म पनि लेखेछु. सरी गाइस. कट सो अब हेर एनेलिडामा के पर्छ त अर्थवर्म पर्छ. अर्थवर्मको बारेमा मैले अघि नै भनिसकेँ. सरी मैले अघि नै त्यहाँनिर एनेलिडा लेखेको छु होइन. सो एनेलिडाको तिमीहरूलाई त्यो पनि याद राख साइन्टिफिक नेम फेरिटीमा पोस्टुमा हो होइन. फेरिटीमा पोस्टुमा
र एनिड मैले अर्थमको बारेमा भनिसकेँ होइन ल यति नै हो तिमीहरूले खासै एनिडाको अरू अरू इक्जाम्पल्सहरू चाहिँ तिमीहरूले पछि पछि पढ्नु होइन ल लिच भनेर पनि याद राख लिच अब फाइलम आर्थ्रोपोडा आर्थ्रोपोडामा सबै इन्सेक्ट्सहरू पर्छ सो आर्थ्रोपोडामा हाम्रो सबै इन्सेक्ट्सहरू पर्छ भनेर याद राख है त जस्तै ककरोचदेखि लिएर जति पनि इन्सेक्ट स्पाइडरहरू जति पनि इन्सेक्ट्सहरू छ सबै आर्थ्रोपोडामा हुन्छ यिनीहरूमा एक्जोस्केलेटनहरू हुन्छ भनेर चाहिँ तिमीहरूले याद राख कुनै उड्छ कुनै उड्दैन होइन सो त्यो कुराहरू पनि तिमीहरूले याद राख ल ल सो एन आर्थ्रोपोडा अब अर्को पर्छ तिमीहरूको फाइलम मोलुस्का सो फाइलम मोलुस्का सो फाइलम मोलुस्कामा के पर्छ सो फाइलम मोलुस्का सो मोलुस्कामा के हुन्छ त सफ्ट बडी हुन्छ सफ्ट बडी हुन्छ जस्तै यसको इक्जाम्पल स्नेल र यसमा के हुन्छ त आउटर कभरिङ हुन्छ जसलाई हामी सेल भन्छौँ सो स्नेल तिमीहरूले हेऱ्यो भने स्नेलको भनेको सङ्ख्या किराको हेऱ्यो भने माथिबाट के हुन्छ त आउटर कभरिङ हुन्छ बुझ्यौ ल सो तिमीहरूले त्यति कुरा याद राख्नुपर्छ अर्को तिमीहरूले के याद राख्नुपर्छ अनि आर्थ्रोपोडा चाहिँ कहिलेकाहीँ चाहिँ हेमोसिलम देखाइरहेको हुन्छ होइन बट असि के अरे हेमोसिलम हेमोसिलम हुन्छ भनेर याद राख्दैन आर्थ्रोपोडाहरूमा होइन सो ल स्नेलहरू भयो होइन स्लगहरू भयो स्विनर चाहिँ हाम्रो के हुन्छ मोलुस्कामा पर्छ अक्टोपस भयो सो यो चाहिँ हाम्रो मोलुस्कामा पर्छ है त र एउटा हुन्छ इकाइनोडर्माटा सो इकाइनोडर्माटाको तिमीहरूले याद राख्नुपर्ने कुरा चाहिँ यिनीहरू पनि के हुन्छ त रेडियल्ली सिमेट्रिकल हुन्छ सो रेडियल्ली सिमेट्रिकल हुन्छ सो इकाइनोडर्माटा रेडियल्ली सिमेट्रिकल हुन्छ यिनीहरूसँग ब्रेन हुँदैन यिनीहरूसँग या हेड नै हुँदैन हेड हुँदैन भनौँ न टाउको हुँदैन यिनीहरूसँग अनि त्यसपछि यिनीहरू चाहिँ डिप सीमा पाइन्छ यसको इक्जाम्पल तिमीहरूले याद राख सी अर्चिन त्यसपछि अर्को याद राख तिमीहरूले सी कुकुम्बर र स्टारफिस बुझ्यौ र यिनीहरूमा चाहिँ वाटर भास्कुलर सिस्टम हुन्छ बुझ्यौ यिनीहरूमा वाटर भास्कुलर सिस्टम हुन्छ र यिनीहरूमा एम्बुक्रायल सिस्टम पनि हुन्छ त्यो पनि याद राख सो यति कुरा याद राख र अघि यहाँ पोरिफेरा पढाइरहेको थिएँ नि पोरिफेरामा चाहिँ वाटर कनाल सिस्टम हुन्छ सो वाटर कनाल सिस्टम र वाटर भास्कुलर सिस्टममा बिर्सिने होइन सो सिस्टम हुन्छ ल अब योभन्दा बढी डिटेल मैले पहिला पुरानो डिटेल भिडियो दुई दिन मिलाएर यसरी हेरेर त यसरी कसै कतै पढाउँदैन क्या तिमीहरूले यसरी पढाएको छ कतै भन त सो मजाले सबै कुराहरू यत्रो पढाइदिइरहेको छु तिमीहरूलाई होइन दाई मलाई मैले केएमसीमा स्कलरसिपमा नाम सो ज जसको सेलेक्सन हुँदै जान्छ उसले मलाई म्यासेज गर्दै जाने बुझ्यो कि बुझेनौ ल र एउटा कुरा के याद राख्नु भन्दाखेरि चाहिँ कनेक्टिङ लिङ्कहरू याद राख्नु है सो कनेक्टिङ लिङ्कहरू पनि याद राख्नु कनेक्टिङ लिङ्क चाहिँ म्याक्सिमम् सोधिरहेको हुन्छ सो कनेक्टिङ लिङ्क्सहरू याद राख्नु म कनेक्टिङ लिङ्क्स लेखाइदिन्छु है त सो म कनेक्टिङ लिङ्क्सहरू लेखाइदिन्छु ल सो तिमीहरूलाई म कनेक्टिङ लिङ्कहरू यहाँ लेखाइदिन्छु सो याद राख सो कनेक्टिङ लिङ्क्स सो कनेक्टिङ लिङ्क भनेको चाहिँ दुइटै टाइपको क्यारेक्टरिस्टिक्सहरू देखाउनलाई हामी कनेक्टिङ लिङ्क भन्छौँ जस्तै फर्स्टमा तिमीहरूले याद राख प्यारिप्याटस सो प्यारिप्याटस भनेको हाम्रो आर्थ्रोपोडा एन्ड एनेलिडाको कनेक्टिङ लिङ्क हो प्यारिप्याटस अर्को नियोप्लिना नियोप्लिना याद राख्नुपर्छ नियोप्लिना भनेको एनेलिडा एन्ड मोलुस्काको एनेलिडा एन्ड मोलुस्काको तिमीहरूको कनेक्टिङ लिङ्क हो प्रोटोट्रस यो भनेको एम्फिबियन एन्ड फिसेसको एम्फिबियन एन्ड फिसेसको अर्को भाइरस भाइरस भनेको लिभिङ एन्ड नन लिभिङ लिभिङ एन्ड नन लिभिङ अर्को युग्लिना युग्लिना भनेको तिमीहरूको के को हो त प्लान्ट र एनिमल सो युग्लिनामा तिमीहरूले के याद राख्ने त
भाइरस र इग्नोइनाको अलिकति डिटेल भनिदिन्छु. भाइरस भनेको अब्लिगेटरी प्यारासाइट हो. प्यारासाइट, वाट इज अब्लिगेटरी प्यारासाइट? अब्लिगेटरी प्यारासाइट भनेको मान्छेको या कुनै पनि होस्टको जिउमा छ भने त्यो लिभिङ हो, बाहिर निक्लियो त्यो नन लिभिङ भयो. युक्लिना भनेको के हो त? युक्लिना एनिमल हो बट क्लोरोफिल हुन्छ, क्लोरोफिल हुन्छ र खाना आफै बनाउँछ युक्लिनाले. र अर्को प्ल्याटिपस भनेर याद राख्नुपर्छ. सो प्ल्याटिप्लस भनेको रेप्टाइल्स एन्ड म्यामल्स. ल अर्को तिमीहरूले याद राख्नुपर्ने भनेको आर्कियोप्रेक्स. आर्कियोप्रेक्स यो भनेको के हो त तिमीहरूको? रेप्टाइल्स एन्ड बर्ड्समा हुन्छ, बुझ्यौ? सो यति याद गरे पुग्छ, अरू याद गर्नु पर्दैन. गाह्रो भएको छैन नि? यो सबै 19 हो है? सो 19 होइन चाहिँ नभन्नु. सो म्याक्स सबै 19 हो लगभग. ल अब कुन च्याप्टर गर्ने भन? यत्रो गराइसके र अस्ति तिमीहरूलाई मैले कति लेखेको एकैछिनमा. अब कुन च्याप्टर गर्ने भन, म छिटो गराइदिन्छु. तिमीहरूको नाम निक्लिला जस्तो लागिरहेछ, लाइक नाम निक्लिन्छ जस्तो. अब यत्रो गराइरहेछु होइन, नाम त निक्लिनु पर्ने हो. म सबै पठाइदिन्छु, टेन्सन नलिए. कुन च्याप्टर गर्ने अब? ल सो पख है त. सो अब तिमीहरूलाई म अलिकति लेखाइदिन्छु. ट्याक्सिस. ट्याक्सिस भनेको प्लान्टहरूले देखाउने, प्लान्टहरूले देखाउने जुन सब आफ्नो रेस्पोन्स देखाउँछ नि त्यसलाई हामी ट्याक्सिस भन्छौँ है त. सो हेर, लाइटसँग रेस्पोन्स देखायो भने तिनीहरूको दुइटा, यदि त्यसलाई हामी फोटो ट्याक्सिस भन्छौँ. यदि लाइट नजिक गइरहेछ भने पोजिटिभ फोटोस्याक्टिस, यदि लाइटभन्दा टाढा गइरहेछ भने नेगेटिभ फोटोस्याक्टिस. त्यो तिमीहरूलाई थाहा नै होला. सो फोटोस्याक्टिस, फोटोट्याक्सिस. केमिकल छ भने केमोट्याक्सिस है त. त्यसपछि ग्राभिटीसँग, ग्राभिटीसँग यदि ग्राभिटीको तल गइरह भने जियोट्याक्सिस. विन्ड छ भने, विन्डसँग गइरहेछ भने एनिमोट्याक्सिस. त्यसपछि तिमीहरूको, त्यसपछि करेन्ट रियोट्याक्सिस. त्यसपछि तिमीहरूले अर्को के याद राख्नुपर्छ त? यति याद राख्नुपर्छ होला. अरू केही मैले लेख्न छोडेँ? टच. यदि हामीले टच, जस्तै कि हाम्रो टच मी नट प्लान्टलाई टच गरेपछि त्यसले थोरै रेस्पोन्स देखाउँछ, थिग्मोट्याक्सिस है त. ल सो ल सो यति नै तिमीहरूले यति नै बुझ्नु पर्थ्यो, अरू त खासै बुझ्नु पर्दैन होला. ल ओके. सो अब छ तिमीहरूले, अर्को कुरा म गर्छु तिमीहरूको. सो म सोचिरहेको छु कि यो यदि सबै गराइदिउँ, अनि त्यसपछि तिमीहरूको जुन अरू कुन कुन कुराहरू छ भन न, च्याप्टरहरूको नाम, च्याप्टरहरूको नाम भन फटाफट. च्याप्टरहरूको नाम भन है. सो म के अरे, यो लाइफ प्रोसेसको च्याप्टर्सहरू जुन छन्, जस्तै डाइजेसन, एक्सक्रिसन, यिनीहरू चाहिँ म भोलि गराइदिन्छु होइन, अर्को दिन गराइदिन्छु. आज चाहिँ अरू च्याप्टर्सहरू चाहिँ म सबै गराइदिन्छु. सो अब कुनै एउटा च्याप्टर भन, म त्यो च्याप्टर गराइदिन्छु. भन भन. सो पख. अब तिमीहरूलाई म
पख है एक मिनट एक मिनट अनि हामी त्यो पनि गराउँछौँ सबै गर्छौँ टेन्सन नलिऊ ल सो ल अब हामी यो मैले चाहिँ यो गर यो च्याप्टर गराउने सोचिरहेको छु तिमीहरूलाई यो च्याप्टर मैले गराएको छैन सो यो म अर्को दिन गराउँछु अरू अरू केही सोध्नु छ सो ल ठिकै छ आजको लागि यति नै गरौँ होइन अरू केही तिमीहरूको अब धेरै क्वेरिजहरू छ म क्वेरिजहरू हेरिदिन्छु सो जेनेटिक्सहरू म अर्को दिन गराइदिन्छु सो आजको लागि यति राखौँ अरू तिमीहरूको अब के क्वेरिज छ म क्वेरिजहरू हेर्छु है त ल के सोध्नु छ सोध हेलो कोहीसँग गभर्मेन्ट स्कुलको सिफारिसको फर्मेट छ मैले टेलिग्राममा हालिदिएको छु एकचोटि हेर त सो चेक टेलिग्राम है एकचोटि टेलिग्राममा हेरेर मैले हालिदिएको छु पुरै पिडिएफ नै हालिदिएको छु स्टडी मेटेरियल सेक्सनमा तल गएर हेर दादा सेन्ट म्यारीमा कस्तो क्वेसन सोध्छ मैले सेन्ट म्यारीको मैले तिमीहरूलाई मोडल क्वेसन पठाएको छु टेलिग्रामको स्टडी मेटेरियल सेक्सनमा गएर हेर र भोलि ग्लोबलको छ अरे मैले सुनेको होइन सो एकचोटि ग्लोबलको बारेमा एकचोटि ग्लोबल कलेजको वेबसाइटमा गएर हेर्नु द प्रोजेक्टाइल मोसन अंश जयसवासले पढ्दैन जस्तो छ है भाइ अस्ति उहिले गराइसकेँ मैले हिजोको टेस्टको रिजल्ट एकछिनमा आउँछ त्यसपछि नोट हालिदिनु ल पखामा ब्राइटनमा यो पठाइदिइहाल्छु न्यू रेकर्डेड लेक्चर भिडियो हेरेर पुग्छ पुरानो हेर्नुपर्छ पढ्दैन न्यू रेकर्डेड लेक्चर्स मात्रै हेर्ने है नयाँ स्टुडेन्टले अहिले त्यसपछि 19 बुक पनि रिभाइज गर्ने क्लासले पुग्छ क्लासले पुग्छ र तिमीहरूको क्लास मात्र रिभिजन गरे कि क्लास मात्र मजाले एटेन्ड गरिदेऊ न तिमीहरूको नाम निक्लिन्छ अनि क्वेसन्सहरू गर क्लासमा मैले रिभिजन गराइदिइराखेकै छु सबै कुरा आफूले पनि रिभिजन गर्न सक्छौ भने र मैले ग्लोबल कलेजको इक्जाम हो भने ग्लोबल कलेजको मोडल क्वेसन पठाएको छु गरेर जाने है त्यहाँ ग्लोबल कलेजको मैले बुक नै पठाएको छु हेर टेलिग्राममा कस्तो हेर सो